नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आज मिति विक्रम सम्वत 2079 जेठ 29 गते, इस्वी सम्वत 2022 जुन 12 तारिक। दर्शक महानुभाव सदाका चाहिँ आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू, विभिन्न राजनेताका भनाई, यस्तै मनोरञ्जन तथा मौसम सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौं। आउनुहोस् समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नुवाकोटको ककनीमा प्रसारण लाइनमा झुन्डिएका व्यक्तिको 8 घण्टापछि उद्धार। स्थानीय तह निर्वाचनको परिणामलाई हारजितको रूपमा नलिन प्रचण्डको आग्रह। गण्डकी प्रदेशले लेखनाथदेखि पोखरासम्म बिजुलीको तार भूमिगत गरिने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। नेपालमा बाह्य शक्तिहरूले जबरजस्ती हात घुसाउन खोजेको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। तनहुँको दमौली बजारमा 65 लाख रुपैयाँमा जोडिएको सीसी क्यामेरा नचल्ने अवस्थामा। पोखरामा सेती नदीमा हाम फालेर किशोरी बेपत्ता। तनहुँमा खोलाले बगाएर एकजनाको मृत्यु। पप गायक जस्टिन बिबरको अनुहारमा पक्षघात, आधा भाग चल्न छाड्यो। 35 लाख लुट प्रकरण, प्रहरी सहायक हवलदार सहित थप 2 जना पक्राउ। काठमाडौँको बुढा नीलकण्ठबाट टोले गुण्डा अनिल र सरोज गिरीको ग्याङ पक्राउ। दाङमा प्रहरी हुँ भन्दै पैसा असुलेको आरोपमा युवक पक्राउ। रुसको कब्जामा रहेको युक्रेनीको मारियोपोल शहरमा हैजा प्रकोपको जोखिम र 6औं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड 2078 को तयारी सुरु। नुवाकोटको कखनी गाउँपालिकामा तेर्सुली 3A को प्रसारण लाइनमा चढेका व्यक्तिलाई करिब 8 घण्टापछि उद्धार गरिएको छ। नेपाली सेनाको रेन्जर गणको उद्धार टोलीले उनलाई प्रसारण लाइनमै नियन्त्रणमा लिएर भुइँमा झारेको हो। शनिबार बिहान करिब 11 बजे कखनी गाउँपालिका 7 स्थित तेर्सुली माता तीर्थ प्रसारण लाइनमा चढेका बेलकोटगढी नगरपालिका 12 का माइला बिक दिनभर प्रसारण लाइनको तारमा झुन्डिएर बसेका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले उनलाई प्रसारण लाइनबाट ओह्राल्ने कोसिस गर्दा पनि असफल भएका थिए। 6:30 बजेतिर नेपाली सेनाको उद्धार टोली पुगेपछि उनलाई शनिबार भुइँमा झारिएको नुवाकोटका प्रहरी प्रमुख रामप्रकाश शाहले जानकारी दिनुभयो। नेपाली सेनाको उद्धार टोलीले इक्विपमेन्ट सहित पोलमा चढेर उनलाई नियन्त्रणमा लिएर हामीलाई ह्यान्डओभर गरेको छ, उनले भनेका छन्। प्रसारण लाइनमा चढेका बिक दिनभर तारमा झुन्डिएर बस्दा तेर्सुली 3A र यस नजिकका अरू साना जलविद्युत गृह बन्द गरिएको थियो। प्रसारण लाइनमा विद्युत प्रवाह गर्दा दुर्घटना हुने जोखिम भएका कारण करिब 8 घण्टा विद्युत प्रसारण बन्द गरेको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभयो। मान्छेको उद्धार भएपछि अब विद्युत प्रवाह सुरु गरिने भट्टराईले जानकारी दिनुभयो। गण्डकी प्रदेशलाई उज्यालो प्रदेश बनाउने अभियानमा नेपाल विद्युत प्राधिकरणले सघाउने भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालले पोखरेलसँगको भेटमा शनिबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उक्त प्रतिबद्धता जनाउनु भएको हो। मुख्यमन्त्री निवासमा भएको भेटमा गण्डकी प्रदेशमा ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री हरिशरण आचार्य, प्रमुख सचिव रविलाल पन्ती सहभागी रहेका थिए। उक्त अवसरमा मुख्यमन्त्री पोखरेलले अरू प्रदेशभन्दा गण्डकीमा धेरै विद्युत उत्पादन हुने भए पनि कतिपय ग्रामीण भेगमा अझै पनि विद्युत पुग्न नसकेको स्मरण गराउनुभयो। गण्डकी प्रदेशको माथि करिडोर, मोती करिडोर, वर्स्याङ्दी करिडोर र अन्य स्थानमा विद्युत आयोजनाहरू धमाधम बनिरहेको अवस्थामा विद्युत प्रसारण लाइन नहुँदा उल्झन सिर्जना हुन लागेको बताउनुभयो। गण्डकी प्रदेशको राजधानी पोखरामा बिजुलीको लाइन अन्डरग्राउन्ड गर्न प्रदेश सरकार, प्राधिकरण र पोखरा महानगरबीच सहकारी हुनुपर्ने उहाँको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा बाह्य शक्तिहरूले जबरजस्ती हात घुसाउन खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय जनसङ्घीय सल्लाहकार सङ्घ नेपालले आयोजना गरेको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उहाँले राष्ट्रिय हितका सवालमा सबै नेपालीलाई एक हुन आह्वान गर्नुभयो। उहाँले आफूले धेरै देशको भ्रमण गरेको, त्यहाँका विकासको यात्रा र म्युजियमहरू घुमेको भन्दै आफ्नो देशलाई माया गर्न आग्रह गर्नुभयो। उहाँले 21औं शताब्दी बुद्धि र तथ्यको हुनुपर्ने भन्दै पछिल्लो समय शक्ति राष्ट्रहरू बल र तर्क गरेर धाकधम्की दिने गरेको उल्लेख गर्नुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले स्थानीय पहिचान संरक्षण र प्रवर्धन गर्दै जनताको सेवामा लाग्न नवनिर्वाचित जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 6बाट नवनिर्वाचित स्थानीय जनप्रतिनिधिलाई बधाई तथा शुभकामना दिन शनिबार आयोजित कार्यक्रममा उहाँले जनप्रतिनिधि शासक होइन सेवक हुन्, जनताको आधारभूत आवश्यकता पूरा गर्ने कर्तव्यनिष्ठ भएको बताउनुभयो। उहाँले महालक्ष्मी नगरको आर्थिक विकासको आर्थिक आधार पर्यटन कार्यक्रममा भएकाले त्यसका लागि ओडादेखि नगरसम्म उपयुक्त कार्यक्रम बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य र शिक्षा जस्ता आधारभूत विषयलाई जनप्रतिनिधिले ध्यान दिनुपर्नेमा जोड दिँदै मन्त्री भूषालले सार्वजनिक विद्यालयको शिक्षालाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो। जिल्ला समन्वय समिति कास्कीका नवनिर्वाचित प्रमुख लीलाधार पौड्यालले काम र श्रमको कदर हुने अवस्था निर्माण गर्ने बताउनु भएको छ। पौड्यालले देशमा अनेकन परिवर्तनहरू भए पनि कृषकहरूमा समस्या पूर्ण रूपमा सम्बोधन हुन नसकेको तर्फ इंगित गर्दै कास्कीमा आफूहरूको टिम आएपछि श्रमजीवी कृषकको मुद्दालाई आफ्नो ठाउँबाट प्रभावकारी ढंगले अघि बढाउन योजनासहित काम गर्ने उल्लेख गर्नुभयो। पौड्यालले सोकुरा शनिबार पोखरामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी सुपर्जन सञ्चालन समन्वय समिति पोखरा कास्कीको तेस्रो साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले चुनाव अगाडि आफू र आफ्नो दलले गरेका प्रतिबद्धता पूरा गर्न हरेक तहका सरकारहरू बीच परिणाममुखी समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दै कृषकहरूको जीवनस्तर उकास्ने गरी योजना र कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले श्रमप्रतिको कदर र सम्मान नै देश विकासको पहिलो पूर्वाधार भएको जिकिर गर्नु भएको छ। कृषकहरूलाई पुनः व्यावसायिक बन्न आग्रह गर्दै समयमा मल बिउ नपाउने समस्याको सदाका लागि अन्त्य गर्न पहल गर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा गण्डकी प्रदेशका कृषि विकास निर्देशक वासुदेव रेग्मी, पूर्व निर्देशक बेनी बहादुर बस्नेत, कृषि विज्ञ वीरेन्द्र हमाल, पोखरा महानगर कृषि तथा महाशाखा प्रमुख मनोहर कटरिया लगायतले कार्यक्रममा बोल्नु भएको थियो। समितिका संयोजक कृष्ण प्रसाद तिवारीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनको परिणामलाई हारजितको रूपमा नलिन आग्रह गर्नुभएको छ। माओवादी केन्द्रबाट नवनिर्वाचित गण्डकी प्रदेशका जनप्रतिनिधिहरूको प्रशिक्षणलाई शनिबार पोखरामा उद्घाटन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। दाहालले अघिल्लो स्थानीय तहका निर्वाचितलाई आफ्नो तरिकाले चल्न दिए पनि अब भने पार्टीको नीति सिद्धान्त र जनअपेक्षा अनुसार चल्नुपर्ने बताउनुभयो। जनयुद्धबाट हासिल उपलब्धि समाप्त पार्ने षड्यन्त्र बरोबर भइरहेको उल्लेख गर्दै संघीयता, गणतन्त्र र नेपालको संविधान रक्षाका लागि सधैँ सचेत हुनुपर्ने उहाँको भनाइ थियो। विगतमा केपी ओलीले संसद नै विघटन गरेर उपलब्धि समाप्त पार्न खोजेको आरोप लगाउँदै उहाँले अहिलेको चुनाव सहित आगामी चुनावमा समेत गठबन्धन गरेर अघि बढ्ने अवस्था सृजना भएको उल्लेख गर्नुभयो। प्रशिक्षणमा माओवादी नेता नारायण काजी श्रेष्ठ, देवेन्द्र पौडेल, देव गुरुङ लगायतको सहभागिता रहेको छ। गण्डकी प्रदेश सरकारले स्थानीय तह चुनावमा प्रदेशका 85 पालिकाका प्रमुख उपप्रमुखको लागि शुक्रबारदेखि आयोजना गरेको प्रशिक्षणका अवसरमा माओवादीले आफ्नो पार्टीका जनप्रतिनिधिलाई पनि प्रशिक्षण दिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य र शिक्षा व्यापारको रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। क्षेत्रपाटी निशुल्क चिकित्सालयको शनिबार बिहान निरीक्षण गर्दै उहाँले सो कुरा बताउनु भएको हो। 2013 सालमा स्थापना भएको क्षेत्रपाटी निशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रवाह भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत गर्नुभएको छ। मेयर शाहले अस्पतालमा उपचार गराइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गर्नुभयो। अस्पतालबाट प्रवाह भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रिया पश्चात उहाँले अस्पतालले आफूले सोचे भन्दा राम्रो सेवा प्रवाह गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले क्षेत्रपाटी निशुल्क चिकित्सालयबाट असहाय गरिब तथा आर्थिक अभावमा परेकालाई निशुल्क रूपमा उपचार हुने कुराको ग्यारेन्टी गर्न निर्देशन समेत दिनुभएको छ।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 1 ठुला सिस्ने गाउँमा बनेको नेपाल टेलिकमको टावर सञ्चालनमा आएको छ। टावर सञ्चालनमा आएपछि सिस्ने टेलिकमको टेलिफोनको सम्पर्कमा जोडिएको छ। ठुला सिस्ने लेकमा बनाइएको टावर सञ्चालनमा आएपछि स्थानीयवासीमा खुसियाली छाएको छ। साबिकको सिस्ने गाविस रहेको यो वडामा यसअघिसम्म फोन सम्पर्क हुँदैनथ्यो। गएको शनिबारदेखि टावर सञ्चालनमा आएपछि सहज भएको पाखापानीका तिजेन्द्र विशीले जानकारी दिनुभयो। टावर सञ्चालनमा आएपछि सबैतिर फोन लागिरहेको उहाँले बताउनु भएको छ। फोनको टावर बनेर पनि सञ्चालनमा नआउँदा फोन गर्न नै अर्को वडा जानुपर्ने बाध्यता अब हटेको छ। टावरले अहिलेका वडा सबै ठाउँमा काम गर्न थालेको छ। वडाध्यक्ष मानबहादुर बुढाले वडाका सबै घरधुलीमा सहजै फोनको पहुँच पुगेको जानकारी दिनुभयो। वडामा 541 घरधुरी रहेका छन्। सबैमा फोन चलेको वडाध्यक्ष बुढाले जानकारी दिनुभएको छ। टावरबाट 4G सेवा समेत सञ्चालनमा भएको छ। यसले पनि नागरिकले सजिलो भएको छ। दूरसञ्चार कार्यालय रुकुम पूर्वका प्रमुख चन्दन यादवले ढिलै भए पनि सिस्नेको टावर सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। शनिबार देशभर थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR एन्टिजेन गरी 2173 जनाको नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 11 जना निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 107 जना रहेको छ। शनिबार संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 81,912 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पहाडी जिल्ला लमजुङमा धान रोपाई सुरु भएको छ। जिल्लाका मकै बाली भित्राएपछि पर्याप्त पानी परेसँगै रोपाई सुरु गरिएको हो। जिल्लाका पहाडी क्षेत्रका किसानले समूह बनाएर धान रोप्न सुरु गरेका छन्। केही स्थानहरूमा भने रोपाईका लागि तयारी भइरहेको छ। लमजुङको 45,050 हेक्टर खेतीयोग्य जमिन मध्ये 15,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा धान खेती हुँदै आएको छ। यहाँका किसानले सावित्री, जेठे बुढो, रामधान, सुनौलो, सुगन्ध, लोकतन्त्र, एकले जस्ता उन्नत तथा हाइब्रिड धानको जातको धान लगाउँदै आएका छन्। यसै पानी कम हुने ठाउँमा सुक्खा 1, सुक्खा 2 र सुक्खा 3 का जातका धान लगाउने गरेका छन्। गत वर्ष 14,260 हेक्टर क्षेत्रफलमा लगाइएको धान खेतीबाट 44,776 मेट्रिक टन धान उत्पादन गरिएको थियो। तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइको सक्रियतामा जडान गरिएका सीसी क्यामेरा नचल्ने अवस्थामा पुगेका छन्। इकाइले बजारका विभिन्न क्षेत्रमा जडान गरेका 35 क्यामेरा मध्ये 13 वटा मात्र चालु अवस्थामा रहेको छ। बजार क्षेत्रमा हुने अपराधिक घटना न्यूनीकरण र शान्ति सुरक्षा कायम गर्ने उद्देश्यले जडान गरिएका क्यामेरा नचल्ने अवस्थामा पुगेको जिल्ला प्रहरी कार्यालय तनहुँको सञ्चार शाखाले जनाएको छ। शाखाका अनुसार बजार क्षेत्रका विभिन्न ठाउँमा जडान गरिएका 22 वटा क्यामेरा बिग्रिएको छ। सीसी क्यामेरा निगरानीका लागि प्रहरी कार्यालयमा राखिएको एउटा मोनिटर पनि बिग्रिएको छ। सीसी क्यामेरा बिग्रिएको लामो समयसम्म पनि मर्मतमा ध्यान नदिँदा यसको उपयोगितामाथि नै प्रश्न उठ्न थालेको व्यवसायीहरू बताउँछन्। हालै मात्र दमौलीको मुख्य चोकमा नक्कली सुनको प्रलोभन देखाएर एक महिलामाथि लुटपाट भएको थियो। लुटपाटमा संलग्न गिरोहले महिलालाई ललाई फकाई गरी नक्कली सुनको ढिक्का देखाएर सक्कली सुन चोरी गरेर भागे पनि भोलेटार चोकमा राखिएको सीसी क्यामेरामा नचल्दा प्रहरीले उक्त समूहलाई पक्राउ गर्न सकिरहेको छैन। पोखरामा एक किशोरी सेती नदीमा हाम फालेर बेपत्ता भएकी छिन्। पोखरा महानगरपालिका वडा नम्बर 2 नारायणथान नजिक रहेको पुलबाट ती किशोरीले सेती नदीमा हाम फालेको कास्की प्रहरीले जनाएको छ। हाम फाल्ने किशोरी धादिङ जिल्ला घर भई हाल पोखरा एक अधिकारी टोलमा डेरा गरी बस्दै आएकी 18 वर्षीय कञ्चन अवस्थी रहेको बताइएको छ। उनले नदीमा हाम फाल्नुको कारण भने खुलेको छैन। पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्ने परिचय कार्ड समेत उक्त ठाउँमा भेटिएको प्रहरीले जनाएको छ। किशोरीले सेतीमा हाम फालेपछि उद्धारका लागि तत्काल टोली खटाएर खोजी जारी राखिएको प्रहरीले जनाएको छ।
करिब 2 महिना अघिदेखि पोर्चुगलमा बेपत्ता भएका नेपाली युवाको शव समुद्रमा भेटिएको छ। नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 12 का 30 वर्षीय सुजन सिलवालको शव समुद्रमा भेटिएको हो। सिलवालको शव करिब 2 महिना अघि समुद्रमा भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै गैर आवासीय नेपाली संघ पोर्चुगलका अध्यक्ष रविन अधिकारीले जानकारी दिनुभयो। उनको शव बेपत्ता भएको भोलिपल्टै अर्थात् गत अप्रिल 16 मई प्रहरीले समुद्रमा भेटेको भए पनि शवको पहिचान भने बिहीबार मात्र खुलेपछि प्रहरीले खबर गरेको अधिकारीले बताउनुभयो। प्रहरीले दिएको जानकारी अनुसार सिलवालको शव राजधानी लिस्बन नजिकै पर्ने पासोडी आर्कोस स्थित समुद्रमा डुबेको अवस्थामा भेटिएको अधिकारीले बताएका छन्। उनको शव काइस्का स्थित अस्पतालको शवगृहमा राखिएको छ। महोत्तरी सदरमुकाम दलेश्वरमा बोक्सी आरोप लगाएर 2 महिलामाथि कुटपिट भएको छ। दलेश्वर नगरपालिका 6 धबौली निवासी 53 वर्षीय काली देवी र 54 वर्षीय दुलरिया देवीलाई स्थानीय केही व्यक्तिले बोक्सी आरोप लगाएर कुटपिट गरेको प्रहरीले जनाएको छ। स्थानीय सोनम भनिने सोमारी देवी सहितकाले 2 महिलामाथि हात लाठी र लात्तीले कुटपिट गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक सरोज राईले जानकारी दिनुभयो। 2 महिलामाथि 26 जेठको बिहान कुटपिट भएको प्रहरीले बताएको छ। भूतप्रेत लगाएको भन्दै उनीहरूले दुवैलाई कुटपिट गरेका रहेछन्। प्रहरी निरीक्षक राईले भन्नुभयो घटनामा संलग्न 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सोही ठाउँका 45 वर्षीय भुलन राम र 28 वर्षीय सोमरी भनिने सोमारी देवी रहेका छन्। उनीहरू विरुद्ध बोक्सीको आरोप लगाई कुटपिट गरी ज्यान मार्ने उद्योग शीर्षकमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भई फरार भएका अन्यको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। पप गायक जस्टिन बिबरको अनुहारको एक भाग भाइरसका कारण पुनः पक्षाघातपछि उनले विभिन्न कन्सर्ट शोहरू रद्द गरेका छन्। क्यानेडियन पप स्टार बिबर ब्राम्स हन्ट सिन्ड्रोम ग्रसित रहेका छन्। गायकले उनको इन्स्टाग्राम पेजमा पोस्ट गरेको भिडियोमा आफू रोगबाट नरमरी ग्रसित भएको बताएका छन्। 28 वर्षीय गायक अहिले उत्तरी अमेरिकामा सांगीतिक टुरमा छन्। उनले टोरन्टो, वाशिंगटन डीसी र न्युयोर्कका शोहरू रद्द गरेका छन्। यस भाइरसले मेरो कान र मेरो अनुहारको स्नायुमा आक्रमण गरेको छ। भिडियोमा मेरो आँखा एउटा चिम्लेको छैन। मेरो अनुहारको एउटा भागबाट हाँस्न पनि सक्दिन। मेरो अनुहारको एक पक्ष पूर्ण रूपमा पक्षघात भएको छ, बिबरले भिडियोमा भनेका छन्। काठमाडौँ महानगरपालिका 26 लैनचौर स्थित म्याड मेन्सन कोर्टबाट 35 लाख लुटेको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रहरीको संगीत विद्यालयमा कार्यरत सहायक हवलदार किशोर लुइटेल र दाङको घुराई उपमहानगरपालिका 10 नारायणपुर घर भएका सुधन नेपाली उर्फ अशोक रहेका छन्। 25 वर्षका सुधन नेपालीलाई जिल्ला प्रहरी कार्यालय दाङको सहयोगमा भालुवाङबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनारीले जानकारी दिनुभयो। सिन्धुली घर भएका सहायक हवलदार लुइटेलले आत्मसमर्पण गरेका हुन्। प्रहरी सहितको समूहले लैनचौरको ब्याडमिन्टन कोर्ट स्थित खाजा घरमा सस्तोमा सुन किन्ने भनेर व्यापारीलाई बोलाएर 35 लाख लुटेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। जेठ 8 गतिमा भएको सो लुटमा संलग्न रहेको आरोपमा प्रहरीले अहिलेसम्म 4 जनालाई पक्राउ गरेको हो। दाङमा प्रहरीको सही हो भन्दै पैसा असुली गरेको आरोपमा 1 जना पक्राउ गरेका छन्। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 13 का 25 वर्षीय अर्जुन थापा मगर रहेका छन्। थापाले घोराई उपमहानगरपालिका 14 मा विभिन्न पसलमा आफू प्रहरीको सही भएको भन्दै धम्काई र पैसा असुल्ने गरेको प्रहरीले जनाएको छ। बिहीबार राति सही हुँ भन्दै बजारमा पैसा माग्दै हिँडेको अवस्थामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। उनीमाथि थप कानुनी प्रक्रिया अघि बढाइएको पनि उहाँले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले अन्तर्राष्ट्रिय यात्रामा कोरोना परीक्षण अनिवार्य गर्नुपर्ने प्रावधान हटाएको छ। अन्तर्राष्ट्रिय उडानमा जानु एक दिन अघि यात्रीहरूले कोरोना संक्रमण नभएको परीक्षण रिपोर्ट पेश गर्नुपर्ने प्रावधानलाई
आजदेखि लागू हुने गरी हटाएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै एपीले जनाएको छ। अमेरिकाले सरुवा रोग रोकथाम तथा नियन्त्रण निकायको सुझावका आधारमा कोरोना नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने बाध्यता हटाएको हो। स्वास्थ्य मन्त्री जेभियर बेसेराले कोरोना विरुद्धको लडाईँमा भएको प्रगतिका कारण प्रतिबन्ध हटाएको बताएका छन्। कोरोना परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था हटाए पनि कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। विमान कम्पनी तथा पर्यटन उद्योगहरूले परीक्षणको प्रावधान हटाउनुलाई आन्तरिक एवं अन्तर्राष्ट्रिय यात्राका लागि ठूलो कदम भएको प्रतिक्रिया दिएको एपीले जनाएको छ। र अन्त्यमा खेल समाचार। छैटौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड 2078 को तयारी सुरु भएको छ। आगामी असार 18 गते शनिबार हुने तय भएको अवार्ड कार्यक्रमको तयारी स्वरूप शनिबार आयोजक खेलकुद पत्रकार मञ्च गण्डकीमा आबद्ध सदस्यहरूको भेला आयोजना गरिएको थियो। नेपाल पत्रकार महासंघ कास्कीको हलमा आयोजित भेलाका सहभागीले अवार्ड कार्यक्रमलाई व्यवस्थित बनाउँदै विगतका वर्षहरूको भन्दा थप आकर्षक बनाउनु पर्नेमा सुझाव दिएका छन्। भेलाले अवार्ड कार्यक्रमलाई भव्य बनाउन सहसंयोजक र विभिन्न उपसमिति पनि चयन गरेको छ। विश्व खेलकुद पत्रकार दिवसको अवसर पारेर पोखरा सभागृह हलमा हुने पोखरा स्पोर्ट्स अवार्ड कार्यक्रममा मार्फत मञ्चले लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट खेल संघ र उत्कृष्ट खेल पत्रकारलाई अवार्ड वितरण गर्ने जनाएको छ। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, यस्तै ताजा समाचारहरू हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।